नमस्कार, समय दर्पण दार्जिलिङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै खबर विस्तारमा। साथै अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी समय दर्पण दार्जिलिङ च्यानलसित जोडिनुहोस्। नमस्कार, र यो च्यानल हेरेर बस्नु भएका जति पनि दर्शकवृन्दलाई हामी सुनादा पश्चिम समष्टिको तर्फबाट म सोनम लामा सभापति र सम्पूर्ण हाम्रा सुनादा पश्चिम समष्टिका जति पनि बुथ कमिटी 24-1 लिएर 24-19 अनि 24-26-27 जति पनि हाम्रो 19 बुथ कमिटी अन्तर्गत पर्ने जति पनि हाम्रो शाखा प्रशाखाका नेतृत्ववृन्द अनि सम्पूर्ण जनता जनार्दन लगायत हाम्रा क्षेत्र यता रम्बुक सिडर्स समष्टिका जति पनि जनसाधारण लगायत तुङ सेन्ट मेरिज मार्गेट सप बालासन क्षेत्रका जति पनि हाम्रो जनसाधारणलाई हिजोको जुन चाहिँ 26 डिसेम्बर सोनादादेखि दार्जिलिङसम्म जुन चाहिँ एउटा पैदल यात्राको कार्यक्रम जुन चाहिँ यहाँबाट आयोजन गरिएको थियो केन्द्र समिति गोर्खा जनमुक्ति मोर्चा नयाँ सोच नयाँ विचारको तर्फबाट र जति पनि सहभागी बनेका हाम्रा जति पनि जनसाधारणलाई नेतृत्ववृन्दलाई सबैलाई हामी सोनादा पश्चिम समष्टिको पक्षबाट यो आज जुन चाहिँ हाम्रो 26 यो पैदल यात्रा थियो सोनादादेखि दार्जिलिङसम्म महासचिव अनित थापाज्यूको जुन चाहिँ एउटा नेतृत्वमा हामीले यो जुन चाहिँ एउटा अभियानलाई सफल गर्न सक्यौँ र हामी सम्पूर्ण समष्टिको पक्षबाट सबैलाई हामी एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। साथै आगामी दिनमा पनि अन्य यस्तै किसिमको हाम्रो कार्यक्रमहरू रहनेछ र त्यस कार्यक्रममा पनि हजुरहरूको यस्तै सहभागिता हुन्छ भनेर हामीलाई पूर्ण विश्वास छ र यो जुन चाहिँ एउटा बदला होइन, यो बदलाउको जुन चाहिँ एउटा परिवर्तन लहरमा जुन चाहिँ एउटा जनताको मनस्थिति अब पहाडमा परिवर्तन चाहेको हामीले बुझेका छौँ र यस्तै किसिमको यो जुन चाहिँ एउटा अभियानमा चाहिँ हजुरहरूले जुन चाहिँ साथ दिनुभएको छ, समर्थन दिनुभएको छ, यसको निम्ति फेरि पनि हामी यहाँहरूप्रति कृतज्ञता प्रकट गर्छौँ अनि मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र अनि यसै सन्दर्भमा हाम्रा सम्पूर्ण गार्डन क्षेत्रका जति पनि श्रमिक वर्ग जसले हिजोको दिनमा उहाँहरूको एउटा दैनिक जुन चाहिँ रोजको काम हुँदाहुँदै पनि त्यसलाई पन्साएर भए पनि आजको जुन चाहिँ यो कार्यक्रममा उहाँहरू सामेल भइदिएका छन् र उहाँहरूले जति पनि गार्डन क्षेत्रबाट जस्तै हाम्रो ओक्स टी गार्डन, रम्बुक टी गार्डन, मुन्डा टी गार्डन, मार्केट सोप टी गार्डन, बालासन टी गार्डन साथै रिङटाङ टी गार्डनबाट जति पनि श्रमिक वर्गहरूले जुन चाहिँ सहभागिता जनाउनु भएको छ उहाँहरूलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। अनि ट्रेड युनियनका जति पनि हाम्रो प्रतिनिधिहरू छ जसले हाम्रा टी गार्डन क्षेत्रका जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई यस कार्यक्रममा सामेल गराइदिएको उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। जस्तै हामीले अन्य भातृ सङ्गठन जस्तै एक साथमे जस्तो हाम्रो हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनका टिचर्सहरू जस्तै आशाका कर्मीहरू त्यस्तै प्रकारले हाम्रा आइसिडिएसका कर्मीहरू हाम्रा जुन चाहिँ जिटिएका जुन चाहिँ जिटिए कर्मचारीको अहिले जुन चाहिँ नवगठित सङ्गठन छ त्यसका जति पनि हाम्रा मेम्बर्सहरू लगायत हाम्रा क्षेत्रका जति पनि जुस्लोका लेबर युनियनका जति पनि दाजुभाइहरू जसले हिजोको जुन चाहिँ कार्यक्रममा सहभागी बनेर हामीलाई एउटा सहयोग पुर्याउनु भएको छ यसको निम्ति पनि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै प्रकारले हाम्रा बजार क्षेत्रका जति पनि दोकान पाट पसलेहरूले जसले आफ्नो व्यस्ततालाई पन्साएर पनि हिजोको कार्यक्रममा कमसेकम 11 माइल जोर खोलासम्म पनि उहाँहरू सामेल भइदिएकोमा हामी एकदमै उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र विशेष यस सञ्चार माध्यमद्वारा म के जनाउन चाहन्छु भनेदेखिलाई अहिले हालै स्किल डेभलपमेन्टको जुन चाहिँ एउटा इम्प्लोइमेन्ट एक्सचेन्जबाट हामीलाई 2-3 अगाडि मात्र यो जुन चाहिँ गार्डन क्षेत्रमा श्रमिक वर्गहरूको निम्ति जस्तै मोटर ट्रेनिङ जस्तै कार्पेन्टरिङ जस्तो वेयरिङहरूको जुन चाहिँ यो स्किल सित्तैमा फ्री अफ कस्टमा जुन चाहिँ बेकारी दाजुभाइहरूलाई बहिनीहरूलाई सिकाउने एउटा जुन चाहिँ इम्प्लोइमेन्ट एक्सचेन्जद्वारा क्याम्प अथवा शिविर राख्ने कार्यक्रम
हुन गइरहेको छ र यसको निम्ति ओक्स क्षेत्रमा अनि निजगाउँ पचेङ एरियामा यो दुईटा ठाउँमा चिन्हित गरिएको छ र आगामी दिनहरूमा जति पनि हाम्रा ट्रेड युनियनका विशेष नेतृत्व वर्गहरूले चाहिँ हाम्रा श्रमिक वर्गको जति पनि दाजुभाइ दिदी हुने जसलाई चाहिँ इच्छा छ जो इच्छुक हुनुहुन्छ यो ट्रेनिङहरू लिनु जसले चाहनुहुन्छ उहाँले ट्रेड युनियनका जति पनि हाम्रो नेतृत्ववृन्दहरूसँग सम्पर्क गर्दा हुन्छ जस्तै प्रकारले रिङटाङ क्षेत्रमा पनि अनि साथै मार्केट चोक एरिया तपाईँको यो बालासन एरियाको जति पनि गार्डन एरियाको श्रमिकहरूलाई पनि यसको यो कार्यक्रमको जुन चाहिँ तपाईँहरूले फाइदा लिन सक्नुहुन्छ र त्यसको निम्ति पनि हामीले तल्लो लेभलमा जस्तो दोकान डाँडामा जुन चाहिँ रसिक मञ्च जुन चाहिँ भवन छ त्यो क्षेत्र अनि जहाँ चाहिँ एउटा आइडियल कन्भिनियन्ट पोइन्टमा चाहिँ तिनटै गार्डनका श्रमिकहरू दाजुभाइहरूलाई यो ट्रेनिङहरू हामीले उहाँहरूलाई सितैमा गभर्मेन्ट पक्षबाट जुन चाहिँ ल्याएको सहुलियत चाहिँ दिलाउन सक्छौँ र उहाँहरूलाई पनि हाम्रो ट्रेड युनियनका दाजुभाइहरूसँग सम्पर्क राखिदिने म नम्र निवेदन गर्दछु।